सानो के छ त नि खबर सन्देश हौ के गर्ने यस्तै त हो नि बुढी भाइलाई फोन गर्न पाइँदैन अब त्यसो बारीतिर कता गइस त्यही मौका पारेर फोन गरे अनि के छ धेरै याद आइरहेछ क्या तिमी धेरै याद आयो धेरै माया लाग्छ नि अनि मेरो माया लाग्दैन हो र ल ल छिटो छिटो अनि अरू सबै ठिक छ हुन्छ है हुन्छ सर हुन्छ ल राखेँ है त यही साथीको हो मैले भर्खरै फोन गर्दै थिएँ केटीको हुन्छ खुब केटीको यहाँ साथीको फोन आएर फोन गर्दै थिएँ खालि त्यतिकै गराएर डिस्टर्ब गरेर ल राखेँ है अहिले साथी ल राखेँ ल राखिसकेँ है अहिले त राखिसकेँ कि कता गएर आएको त नि भैँसीलाई घाँस काटेर आएको नि दुनियाँभरका साँढे पाल्नु भयो अनि काट्नु पऱ्यो नि त घाँस अब क्या नि त दुध खानै पर्यो अब यस्तै हो केही पनि छैन त्यस्तो खासै केही छैन अलिअलि बेचे पनि हुन्छ है त्यत्रा भैँसी बाख्रा कति पाल्ने हो र अलिअलि घटाउँदै गरे नि हुन्छ दुनियाँभरका पाल्ने गर्ने बेला दुनियाँभरको दुःख गर्न पर्यो ह लास्ट केही न केही अब त्यता पनि फोन गर्नु पाइएन यसो यता घर पछाडितिर लुकेर गर्नु पर्यो एकछिन यता त के आउलिरहेको छ फेरि फोन गर्दा गर्दै फेरि काटो बुढी आएर बर्बाद भयो फेरि हाल्नु पर्यो सानो हेर न यहाँ कुरा गर्दै थिएँ ठ्याक्क काँटो पछाडिबाट एक्कासी बुढी आएर को केटी हो कि भनेर शङ्का गर्दै थिएँ अहिले होइन साथीहरूसँग हो केही पनि त्यस्तो शङ्का गर्नु पर्दैन भन अलि यतातिर यसो कुनातिर आएर फेरि फोन गरेर आएको छु कुनातिर आएर गरेर आएको छु लुकेर केही छैन टेन्सन नल्याऊ माया लाग्छ नि बोल्न मन लाग्छ तिमीसँग माया लाग्छ माया लागेर हो नि त त्यस्तो केही छैन त्यस्तो त केही छैन अब 24 घन्टा फोनमा झुम्मेखा झुम्मेखा घरमा यसो कामसाम गर्नु होइन बुढीलाई सघाउनु छैन केही छैन कामको फोन हो एकछिन हुन्छ कामको फोन कामको फोन हो केटीको फोन जस्तो होइन होइन केटीको कामको फोन हो खै देखाउनु त खै खै देखाउनु कामको फोन हो के काम हो भनेको कामको फोन भन्दै छुताएको यस्तो दिक्क लगाएको यहाँ कामको फोन ल मैले राखेँ ल यहाँ सताए फोन गर्ने थिएन नि कामको छैन यी केही पनि छैन हेरे हुन्छ तै धन्न समयमै नम्बर डिलिट गरियो र बचियो अब यसले कहीँ गयो नि फोन गर्न दिने हेर भगवान् रुखमाथि चढेर गर्नु पर्छ है क्या रुखमाथि चढेर गर्छु सानो अब फोन गर्नै नदिने यहाँ बुढी आएको है अहिले फेरि यहाँ रुखमाथि चढेर लुकेर चाहिँ गरेर हाल्छु अनि के गर्दैछ खाना खायौ यस्तै छ बल्ल बल्ल रुखमाथि टावर पनि बढी आउने नेटवर्क पनि राम्रो आउँछ क्लियर सुन्ने खाएँ त राम्रो आएको आवाज एकदम राम्रो आएको आवाज फेरि रुखमा चढेर पनि फोन गर्ने आफै भइहाल्छ के केही फरक पर्दैन हातले मजाले घाँस भाँचिन्छ नि म बाख्रालाई घाँस छार्दिउँ भनेर आएको अलिकति अनि यहाँ त यसो फोनमा मेसेज आस्तो भएर यसो गरेको रहन्छ खालि त्यतिकै रहन्छ ए केही पनि रहन्छ क्या यो मेसेज आस्तो मात्रै भएको हो हुन्छ नि तल झर्नु त तल झर्नु म हेर्छु
तल झर्नु भने कसको फोन कसको फोन आ रहेछ आज पत्ता लाग्छ तल झर्नु भने छु फटाफट नम्बर डिलिट गरिहाल्नु पर्यो न त फेरि मार्छु कसैको आएन क्या ए कसैको आएन ए आइ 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 फोनको आवाज आयो के टोइलेट भित्र पनि फोनको आवाज आयो पेट काटेर बोल्नु भने छु पेट काटेर भन्दै छु फोनमा किन बोल्ने जता गयो नि सुख दिने यो केटीले त भएन यसो च्याट गर्नु पर्यो जति कल गर्दा नि थाहा पाइहाल्ने जति गर्दा थाहा पाइहाल्ने अब च्याटै भए पनि गर्नु पर्यो यसो दिक्क लागिसक्यो कतै गई फोनै गरौँ क्या हेलो सानो बाबै फेरि बिस तारामा आएर पनि फोनै गर्न कति फोन गर्ने हो त्यो केटीलाई मात्रै फोन गर्ने 24 घन्टा 40 वर्षको हुन लागिसक्नु भयो बुढेसकाल लाग्यो थाहा कि नै छोराको बिहा गर्ने बेला हुन लाग्छ बाउको गर्ने लुकी लुकी फोन छोराको बिहा गर्ने बेला भइसक्यो 24 घन्टा फोनमा केटीसँग झुम्बिया झुम्बिया छ 24 घन्टा लास सरम छैन वहाँ छोराको बिहा गर्ने बेला भइसक्यो बाउको गति यस्तो छ 24 घन्टा मैले केटीको आवाज रहेछ सुने नि लाउड रहेछ फोन मैले सुने नि 24 घन्टा र मलाई आनन्द हुन्छ भन्ने बाहा हातले त रुस्यो नि त म त्यहाँ सबै हातले कहिले बुढेसकाल लाग्छ र आनन्द हुन्छ बुढो भएपछि त कसैले बताउँदैनन्